नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। पालिका चुनावको लागि उम्मेदवारी दर्ताको तयारी पूरा। आइतबार र सोमबारसम्म दर्ता गरिसक्न आयोगको अपिल। पाँचदलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको सीट बाँडफाँडप्रति अध्यक्ष नेपालको असन्तुष्टि। एमाले षड्यन्त्र गरेको आरोप। पालिका प्रतिनिधिको तलब भत्तामै सकिन्छ मासिक 25 करोड रुपैयाँ। विकास निर्माणको काम भने सन्तोषजनक नभएको गुनासो। राष्ट्रसङ्घीय महासचिवले रुस र युक्रेनी राष्ट्रपतिसँग भेट्दै जारी युद्धको अन्त्यको लागि दबाव। र दिल्ली क्यापिटल्सका कप्तान पन्तसहित 3 जनालाई कारबाही। पन्त र अमरेलाई 100% र शार्दुललाई आधा म्याच फ्री जरिवाना। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुसीको कनेक्सन। सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। ग्लोबल न्यूज अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह चुनावको सबै तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। भोलिदेखि सुरु हुने उम्मेदवारी मनोनयन दर्ताका लागि समेत आयोगले तयारी सकेको जनाएको छ। आयोगले आचार संहिताको पालना गर्न सबै राजनैतिक दल र उम्मेदवारहरूलाई सचेत समेत बनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको पहिलो चरणको तयारी सम्पन्न भएको बताएको छ। चुनाव आउन 20 दिन बाँकी रहेको बेला आयोगले पहिलो चरणको तयारी सम्पन्न भएको बताएको हो। आयोगले आइतबारदेखि सुरु हुने उम्मेदवारी मनोनयनका लागि देशका सबै स्थानीय तहमा आवश्यक हुने सबै तयारी सकिएको बताएको हो। आयोगले आइतबार र सोमबार उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरेको छ। मनोनयनमा आवश्यक हुने सबै सामग्री समेत स्थानीय तहमा पुगेको आयोगको भनाइ छ। वैशाख 11 र 12 गते उम्मेदवारले आफ्नो उम्मेदवारीका लागि मनोनयन पत्र दर्ता गर्न जाँदा निर्वाचन आचार संहिताले तोके बमोजिमको आचरण पालना गरिदिन आयोग सबैमा हार्दिक अपिल गर्दछ। यदि आचार संहिता विपरीत कार्य भए गरेको पाइएमा आयोगले कानुन बमोजिम कारबाही हुने र यसबाट उम्मेदवारको उम्मेदवारी प्रक्रियामा नै गम्भीर असर पर्न सक्ने हुँदा समयमा नै सचेत रहन उम्मेदवार हुन चाहने सबै मतदाताहरूमा जानकारी गराइएको छ। आयोगले उम्मेदवारले गर्ने प्रचार प्रसारको समय समेत तोकेको छ। आयोगका अनुसार उम्मेदवारहरूले वैशाख 17 गते उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन भएपछि 11 दिन मात्रै प्रचार प्रसार गर्न पाउने बताएको छ। आयोगले चुनावका लागि आवश्यक हुने मतपत्रको छपाईको काम निरन्तर रहेको समेत बताएको छ। यस्तै 6 वटा महानगरपालिकामा उम्मेदवारी दिने राजनीतिक दलको चुनाव चिन्ह मात्रै राखेर मतपत्र प्रकाशन गर्ने आयोगले जानकारी दिएको छ। काठमाडौँ उपत्यकाभित्रको भक्तपुर जिल्लाका 4 वटा नगरपालिका र 6 वटा महानगरपालिकाको 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशित भइसकेपछि डिजाइन गरेर त्यसलाई प्रिन्ट गरेर पठाउने गरी आयोगले तयारी गरेको छ। यो आजको निर्णय होइन, यो हामीले 1 महिना अगाडि नै गरेको निर्णय हो। आयोगले निर्वाचन आचार संहिताको पालना गर्न राजनीतिक दलहरूलाई सचेत समेत गराएको छ। आचार संहिता विपरीत गतिविधि गर्ने उम्मेदवार र राजनीतिक दलहरूलाई कारबाही गर्ने आयोगको चेतावनी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानियाको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको स्थानीय तहको सीट बाँडफाँडप्रति असन्तुष्टि जनाउनु भएको छ।
अध्यक्ष नेपालले 2074 सालको स्थानीय तह निर्वाचनमा एमाले जितेको ठाउँमा आफ्नो पार्टीको पहिलो हक र दाबी लाग्ने सहमति भए पनि सोही अनुसार जिल्ला तहको सिट बाँडफाँड नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तह निर्वाचनको सिट बाँडफाँडको जिल्ला तहको रिपोर्टले आफूहरूलाई उत्साहित नबनाएको पनि स्पष्ट पार्नुभयो। महानगरपालिका र उपमहानगरपालिकाको पदहरूको सिट बाँडफाँडले आफूहरू उत्साहित भए पनि जिल्लाहरूको रिपोर्टले भने आशावादी नबनाएको अध्यक्ष नेपालको भनाइ थियो। उपमहानगरपालिकामा पनि हामीले पाएका छौँ हेटौडा उपमहानगरपालिका भने, त्यसै गरी हामीले तुलसीपुरमा, बुटवलमा र इटालीमा उपमहानगरपालिकाका उपमेयर पनि प्राप्त गरेका छौँ। अरूले पनि 3 सार्ने प्राप्त गरेका छन्। यसरी एउटा सन्देश धेरै राम्रो दिएको थियो, तर विभिन्न जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि त्यति आशावादी, त्यति उत्साही हुने स्थिति देखिरहेको। अध्यक्ष नेपालले स्थानीय तह निर्वाचनमा नोमिनेसनकै बेला विद्रोही उम्मेद्वार उठाएर आफ्नो पार्टीलाई हराउने षड्यन्त्र एमाले गरिरहेको आरोप लगाउनुभयो। केन्द्र सरकार प्रदेश सरकारबाट हटेको र राष्ट्रिय सभा निर्वाचनबाट पछाडिएको उल्लेख गर्दै उहाँले एमालेलाई पहिलो शक्ति हुँ भन्ने दम्ब नपाल्न चेतावनी दिनुभयो। त्यहाँ पनि मलाई लाग्छ कुनै षड्यन्त्र होला। 11 गते नोमिनेसन फाइल गर्लान् अनि मान्छेको अनुहार हेरिकन त्यसपछि 12 गते विद्रोही उम्मेदवार खडा गरिदिउँला भन्ने सोचेको पनि होला। अनि आफूले मात्र तिगडम जानेको हो छ भने ठानेका होला, अरूले पनि जान्दछन्। आफूले मात्र तिगडम जानेको, अरूले पछार्न सक्छु भने ठानेको, यही भन्दा भन्दै अहिलेसम्म पछारिए, केन्द्रबाट पछारिए, प्रदेशबाट पछारिए, राष्ट्रिय सभामा पछारिँदाखेरि पनि अझैसम्म नै होस खुलेका छैन। दम्भको घोडामा चढेका छन्, अहंकारको घोडामा चढेका छन्। अध्यक्ष नेपालले एमाले भित्रका केही नेताहरू निराश र हताश मनस्थितिमा रहेको दावी गर्दै उनीहरूलाई आफ्नो पार्टीमा आउन पनि आह्वान गर्नुभयो। स्थानीय तहको चुनावका लागि आइतबारदेखि उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। निर्वाचन कार्यतालिका अनुसार 2 दिनसम्म मनोनयनको समय तोकिएको छ, तर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले भने आजसम्म महानगर र उपमहानगरको उम्मेदवारी समेत तय गर्न सकेको छैन। उम्मेद्वारका बारेमा छलफल गर्न कांग्रेसले बोलाएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै स्थगित भएको छ। निर्वाचन कार्यतालिका अनुसार आइतबार उम्मेद्वारको मनोनयन दर्ता हुने दिन हो। निर्वाचन आयोगले आइतबार र सोमबार 2 दिन उम्मेदवारी मनोनयनको समय तोकेको छ। आयोगले आइतबार र सोमबार उम्मेदवारी दर्ताको समय तोकेर त्यसै अनुसार काम अघि बढाएको जानकारी समेत दिएको छ। निर्वाचन आयोगले पहिलो चरणको सबै निर्वाचनको तयारी सम्पन्न गरेको छ र अब उम्मेदवारी, मतदान, मतगणना र नतिजा प्रकाशनतर्फ उन्मुख भन्ने सन्देश दिनु उद्देश्यले हामी यहाँ तर सरकारको नेतृत्व गरेको दल नेपाली कांग्रेसले भने महानगर र उपमहानगरको उम्मेद्वारको टुङ्गो समेत लगाउन सकेको छैन। उम्मेद्वार टुङ्गो लगाउन भन्दै कांग्रेसले शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको थियो, तर सहमति कायम हुन नसकेको भन्दै शनिबारका लागि बैठक स्थगित गरिएको थियो। तर शनिबार पनि कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक नै बस्न सकेन। सहमतिका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कांग्रेस शीर्ष नेताहरूका बीचमा निरन्तर छलफल भए पनि महानगर र उपमहानगरको नेतृत्वका लागि दावेदारहरू धेरै रहेका कारण कांग्रेस अल्मलिएको देखिएको छ। कांग्रेसले स्थानीय तहको चुनावका लागि बनाइरहेको घोषणा पत्र समेत सार्वजनिक गर्न सकेको छैन। यता सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल गर्ने निर्णयमा हस्ताक्षर गरेको नेपाली कांग्रेसभित्र अहिले पनि तालमेलको विपक्षमा मत देखिरहेको छ। आज के कति कारणले र किन हामीहरू कम्युनिस्टहरूसित मिलेर
गठबन्धन गरेर अगाडि गइरहेका छ। के कारणले नेपाली कांग्रेसको केन्द्रीय समितिको निर्णयलाई पन्छ्याएर शीर्ष नेताहरू गठबन्धनको बैठकमा निर्णयहरू गरेर जिल्ला जिल्लामा पठाइरहनु भएको छ? के हामी कमजोर छौं? मलाई लाग्दैन नेपाली कांग्रेस कमजोर छ। शीर्ष तहकै नेताहरूका बीचमा चुनावी तालमेलका बारेमा देखिएको फरक मतको असर बागी उम्मेदवारी समेत पर्न सक्ने आकलन गरिएको छ। यस्तोमा कांग्रेसले उम्मेदवारको नाम समेत टुङ्गो लगाउन नसक्दा त्यसको असर समेत चुनावमा पर्न सक्ने आशंका देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। स्थानीय तहको चुनाव नजिकै आइसकेको छ। आइतबार उम्मेदवारी दर्ता हुँदैछ। यसैबीच जनप्रतिनिधिहरूले विगतमा गरेका काम कारबाहीको चौतर्फी चर्चा चल्न थालेको छ। उनीहरूमाथि राज्यको सुविधा मात्रै होइन, दोहन गरेको र जन अपेक्षा अनुसार काम नगरेको आरोप पनि छ। महानगरपालिकाको मेयरदेखि गाउँपालिकाको वडा अध्यक्षसम्मको तलबमा मात्रै राज्य कोषबाट वार्षिक 1 अर्ब 80 करोड भन्दा धेरै रकम खर्च हुने गरेको छ। नेपालमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका छ भने 276 वटा नगरपालिका र 460 वटा गाउँपालिका छ। पालिका प्रमुख र उपप्रमुख मात्रै 1506 जना छन्। यस्तै वडा अध्यक्षको संख्या 6743 छ भने वडा सदस्यको संख्या 26972 जना रहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरको मासिक तलब 46000 रहेको छ भने भत्ता, विदेश भ्रमण भत्ता, गाडी लगायत अन्य सेवा सुविधा पनि रहेको छ। महानगरका मेयरको 60000, उपमेयरको 50000 रुपैयाँ मासिक तलब छ। यस्तै नगरपालिकाका मेयर उपमेयरको 30 र 25000 रुपैयाँ र गाउँपालिका अध्यक्ष उपाध्यक्षको 25 र 20000 तलब रहेको छ। प्रदेश अनुसार केही थपगढ भए पनि लगभग देशभरिका स्थानीय तहका प्रतिनिधिको तलब भत्ता उस्तै छ। तलब र भत्ताको नाममा वार्षिक 2.5 अर्ब भन्दा धेरै रकम खर्च हुने गरेको छ। यसबाहेक गाडी, इन्धन, विदेश भ्रमण भत्ता लगायतका सेवा सुविधा जनप्रतिनिधिलाई दिँदा राज्य कोषमा थप भार परेको छ। अर्थविदहरूले स्थानीय तह आफैले खर्चको व्यवस्था मिलाउनु पर्ने बताउँछन्। तर नेपालमा 3 तहका सरकारबीच कसले के गर्ने भन्ने प्रश्न नभएकाले यसको प्रत्यक्ष भार केन्द्रीय सरकारलाई परेको अर्थशास्त्री ज्ञानेन्द्र अधिकारीले बताए। तर अहिलेसम्म चाहिँ के छ भन्नु भने स्थानीय तहको खर्चको लागि चाहिँ हाम्रो वास्तवमा फेडरल इकोनोमिक सिस्टममा के हुनुपर्छ भन्दा उहाँहरूले नै सोर्स जुटाउनु पर्ने हो क्या। लोकल ट्याक्सेसहरू बनाउन सकिन्छ, जस्तो तपाईँलाई घर भाडाको ट्याक्सेसहरू भयो, अरू पनि नयाँ खालको ट्याक्सको रेट बढाउने होइन कि ट्याक्सको बेस बढाउनु पर्ने छ क्या, जुन चाहिँ लोकल लेभलमा ट्याक्सेसहरू चाहिएको छ। यहाँबाट उहाँहरूले सोर्स जुटाउनु पर्ने। तर हाम्रोमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि फाइनेन्सियलको जुन हामीले जुन डिभाइड गरिरहेको छ, सेन्ट्रल गभर्मेन्टले के गर्ने अनि स्टेट गभर्मेन्टले के गर्ने र लोकल गभर्मेन्टले के गर्ने, यो खालको डिभिजन नै अहिलेसम्म क्लियर भइरहेको अवस्था छैन। देश आर्थिक सङ्कटतर्फ उन्मुख भएको अवस्थामा तलब भत्ता नलिकन जनप्रतिनिधिले काम गर्नु कतिको सम्भव छ? स्थानीय तहका जनप्रतिनिधि मध्ये वडा सदस्य, पालिका सदस्य बाहेक नगरपालिका, गाउँपालिका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष बिहानदेखि बेलुकासम्म खटिनुपर्ने पद हो। राज्यले तलब र भत्ताको सुविधा दिए पनि स्थानीय निकायमा भ्रष्टाचार झनै मौलाएका देखिन्छ। यो त पक्का पनि भएको छ, हेर्नुहोस् होइन, सब ठाउँमा हामीले स्थानीय तहको मात्र किन कुरा गर्ने? सङ्घीय सरकारको तपाईँ राष्ट्रिय सभा र प्रतिनिधि सभा हेर्नु भने 55वटा त जोडीहरू हुनुहुन्छ उहाँहरू होइन, श्रीमान श्रीमती हुनुहुन्छ भनेपछि स्थानीयमा आफ्नो मान्छेलाई लाने भन्ने कुरा त यो नौलो कुरै होइन। हेर्नुहोस् त के छ भन्दाखेरि हाम्रो संस्कार अब कहिले सिक्ने? आज नसिकेदेखि। स्थानीय सरकारलाई गाउँको सिंहदरबार पनि भनिन्छ। राज्य कोषबाट तलब र भत्ताको नाममा मासिक करोडौं रकम खर्च हुने गरेको छ। तर यसरी राज्य कोषबाट तलब सेवा सुविधा लिने गरेपछि स्थानीय विकास र जनसरोकारका विषयमा उनीहरूले काम नगर्दा सिङ्गो प्रणालीप्रति नै असन्तुष्टि बढ्दै गएको छ। नुनको सोझो गर्नुपर्छ भन्ने नेपाली उखानलाई पालिकाका निर्वाचित प्रतिनिधिले ख्याल मात्रै राखिदिए देशले छिट्टै मुहार फेर्ने निश्चित छ। नत्र बालुवामा पानी हाल्नुको के अर्थ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। मुलुक यतिखेर स्थानीय निर्वाचन केन्द्रित बनेको छ। पालिकाको प्रतिनिधित्वका लागि आइतबार उम्मेदवारी दर्ता हुँदैछ। कुन पालिकामा को उठ्छ, कसले चुनाव जित्ला,
आकलनबाजी सुरु भइसकेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका थियौं, आगामी स्थानीय तहको निर्वाचनमा कस्तो उम्मेदवारी हुनु पर्ला? जोस नयाँ मान्छे आउनु पर्यो क्या, जे भयो नि अब यो के अरे अलिक युवा जोस भएको मान्छे आउनु पर्यो। पुरानै अब पहिलेकै मान्छेको देखिसकिहाल्यो, पहिलेको त्यही पुरानै मान्छे आएर चाहिँ अब खासै केही नाप्ला जस्तो चाहिँ लाग्दैन। नयाँ आउनु पर्यो क्या, जस्तो काठमाडौँमा यो के अरे बालेन शाह कि उसको मेयरमा लड्नु पर्ने भएको छ होइन, त्यस्तै जोस जाँगर भएको नयाँ मान्छे आएर अब केही गर्नुपर्छ भन्ने खालको आउनु पर्यो। पुरानै मान्छेले दोहोऱ्याएर चाहिँ फेरि केही गर्छ भन्ने चाहिँ आश छैन। हरेक चिज हुनु पऱ्यो क्या अब त्यस्तै उसले हुने जस्तै अब हामीलाई चाहिँ त्यो पुरानो एमाले माओवादी काङ्ग्रेस आएर काम छैन। अब सत्तामा नपुगेको अर्को नै आउनु पऱ्यो। उसले हर चिजमा जसरी कुलमान घिसिङ आएर भिडमा जुन गरिरहेको छ नि त्यस्तै हुनु पऱ्यो क्या। हर चिजमा सब चाहिँ अब जुन कुरामा आएको त्यही चिजमा लाग्नु पऱ्यो भनेको मतलब आधा काममा आधा गोजीमा चाहिँ त्यस्तो चाहिँ नहोस्। युवाहरूलाई चाहिँ उठाउनुपर्छ, युवालाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा हो होइन। सधैँ पनि अहिले पनि बुढाखाडा यताउति यिनीहरूलाई भोट हाल्ने भन्दा नि युवाहरूलाई नै केही गरौँ, किनभने मान्छेहरू कति युवाहरू विदेश गइरहेको छन्। त्यो युवाहरूलाई चाहिँ नेपालमै रोजगार दिएर चाहिँ सबै युटिलाइज गर्न पाएदेखि राम्रो हुन्छ भन्ने मेरो। समय सापेक्ष हाम्रो स्थानीय निकायको चुनाव हो, त्यो हुनाले हाम्रो स्थानीय निकायमा के चिजको आवश्यकता छ अहिलेको लागि? शिक्षा स्वास्थ्यको लागि त सामान्यतया परिपूर्ति भइसकेको छ, किनभने हामी काठमाडौँ भ्यालीभित्र छौँ। त्यसपछिको चाहिँ एउटा सुशासनको कुरा चाहिँ जनप्रतिनिधिबाट चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ मेरो अपेक्षा। उहाँहरू चाहिँ एकदम अनुशासित हुनु पर्यो र प्लस अहिले यहाँ परिआएका समस्याहरूको चाहिँ समाधान गर्ने किसिमको एकदम राम्रो व्यक्ति हुनुपर्छ जस्तो लाग्छ मलाई। रोजगारीको सुनिश्चितता हुनु पर्यो होइन, सबैजना लेडिजहरूको लागि चाहिँ राम्रो त्यो रोजगारीको त्यो पाउनु पर्यो, स्थानीय स्तरको भएको भएर। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। जडान गर्ने झन्झटबाट मुक्त 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीवीसी पाइप तथा फिटिङ्स प्रति ढुक्क छु। विज्ञहरूको पहिलो रोजाइ पञ्चकन्या सीपीवीसी पाइप्स एन्ड फिटिङ्स। अनुभवी चिकित्सकबाट रोगको परीक्षण र अत्याधुनिक प्रविधिबाट सफल उपचार गर्दै आएको एक मात्र ठाउँ। मलद्वारमा देखिने सम्पूर्ण रोगहरूको उपचार गराइरहेको एक मात्र ठाउँ चाइना ग्रेट वाल स्वास्थ्य केन्द्र, जाबा हिल चुच्चेपाटी, काठमाडौँ। मोबाइल नम्बर 98 51 21 15 49, फोन नम्बर 01 44 80 233। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई व्याख्यात्मक घोषणासहित प्रतिनिधि सभाले अनुमोदन गरेपछि अमेरिकी सांसदहरूको चासो बढेको छ। अमेरिकी कांग्रेसले माथिल्लो सदनका 4 सिनेटर र तल्लो सदनका 1 सदस्यसहित अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह शुक्रबार नेपाल आएका हुन्। उनीहरूले एमसीसी पारित भएकोमा संसदलाई धन्यवाद दिए भने आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। अमेरिकी सहायता परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्टलाई व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाले अनुमोदन गरेपछि अमेरिकी सांसदहरूको चासो बढेको छ। अमेरिकी कांग्रेसको माथिल्लो सदनका 4 सिनेटर र तल्लो सदनका 1 सदस्य सहित अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह शुक्रबार नेपाल आएका हुन्। गिलिब्रान्ड, कोरी बुकर, एड मार्किङ र तल्लो सदनका मोन्डियर जोन्स कांग्रेस सांसद महेन्द्र रिसालको नेतृत्वमा नेपालको भ्रमणमा आएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भर्खरै भएको भारत भ्रमण, चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, नेपाली सांसदबाट 50 करोड़ अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टको अनुमोदन र संयुक्त राष्ट्रसंघका विभिन्न मञ्चमा युक्रेनको पक्षमा नेपालले मतदान गरेपछि यो भ्रमण तय भएको हो। अमेरिकाले आफ्नो विदेश सहयोग नियोग यूएसआईडी मार्फत नेपाललाई करिब 80 करोड़ रुपैयाँ दिने घोषणा भए लगत्तै अमेरिकी सांसदहरू नेपाल भ्रमणमा आएका हुन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गरेका छन्। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गरेका हुन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रियामा
क्रममा उनीहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोग निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तै पूर्वाधार, पर्यटन, नवीकरणीय ऊर्जा नेपालको विकासका लागि अति महत्वपूर्ण स्रोत भएको कुरा आफूले राखेको र त्यसमा पनि सहयोग गर्ने अमेरिकी सांसदहरूले बताएका समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले बताए। नेपालको भौतिक पूर्वाधार निर्माण गर्नका लागि, नेपालको पर्यटन विकासका लागि र नेपाल चाहिँ साँच्चै अर्थमा स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। उहाँले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसंघको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताएका छन्। नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेना र रक्षा मन्त्रालयले पुर्याएको सहयोग र नेपाली सेनाले शान्ति स्थापनार्थ खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा समेत गरेका छन्। उक्त टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट पनि गरेका छन्। टोलीले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको थियो। टोली आज स्वदेश फर्किएको छ। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न थालेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्। जलवायुजन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। अल्का अस्पतालका जनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकाले सतर्कता अपनाउन अनुरोध गर्नुभयो। एकचोटि जाडोबाट गर्मी हुँदै रहेछ र अहिले पोल्युसन चाहिँ एकदम हाई लेभलमा छ नेपालमा, स्पेसली काठमाडौँमा है। त्यो कारणले चाहिँ यस्तोमा बढी बिरामीहरूलाई मार पर्ने भनेको बुढापाकाहरू जुनमा दम हुन्छ, मुटुको रोगी हुन्छ, सुगर रोगीहरू हुन्छ, तिनीहरूलाई चाहिँ बढी असर पारेको छ अहिले। तिनीहरूको श्वास प्रश्वासमा स्पेसली श्वास प्रश्वास रुगाखोकी लाग्ने हैन। अनि यो मौसम चेन्ज हुँदाखेरि कतिपय डायरियाहरू, झाडा पखालाहरू एकदम कमन छ अहिले। त्यस्तो पेसेन्टलाई बुढाबुढी र बालबालिकाहरूलाई बढी एफेक्टेड देखिएको छ। डाक्टर पाण्डेले अहिले जलवायु परिवर्तनका कारण मौसम अनुकूल नरहेको भन्दै दीर्घरोगी, बालबालिका र वृद्धहरूले विशेष सावधानी अपनाउनु पर्ने बताउनुभयो। पछिल्लो समय नेपालको काठमाडौँ सहित अन्य शहरी क्षेत्रको वातावरण स्वास्थ्यवर्धक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस घेब्रेयेसस नेपालको 3 दिने भ्रमण पूरा गरी शनिबार जेनेभातर्फ प्रस्थान गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री विनोद खतिवड़ाको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएका महानिर्देशक टेड्रोसका साथ WHO को दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका निर्देशक डाक्टर पुनम क्षेत्रपाल र WHO का नयाँ अधिकारीहरू पनि शनिबार नै फर्किनु भएको हो। भ्रमणका क्रममा महानिर्देशक टेड्रोसले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना, परराष्ट्र मन्त्री नारायण खड्का र मन्त्री खतिवड़ासँग बेग्लै शिष्टाचार भेट गर्नु भएको थियो। महानिर्देशक नेतृत्वको प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले विदाई गरेका थिए। वरिष्ठ साधक एवं पूर्व मन्त्री भद्रकुमारी खलेका एकै पटक 151 पुस्तक शनिबार विमोचन भएका छन्। फरक फरक विधामा लेखिएका 151 पुस्तक 2 वर्षको अन्तरालमा लेखिएका हुन्। त्यस्तै उनका यसअघि समेत 141 पुस्तक प्रकाशित भइसकेका छन्।
कला, साहित्य, सिर्जनासँगै समाज सेवामा रमाउने भद्रकुमारी घलेका 151 पुस्तक विमोचन भएका छन्। प्रथम महिला न्यायाधीश सुशीला कार्कीको प्रमुख आतिथ्यतामा शनिबार भद्रकुमारी घले सेवा सदनमा ती पुस्तकहरूको विमोचन गरिएको हो। त्यस्तै उक्त पुस्तकहरू विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याइरहेका 151 नारीहरूले विमोचन गरेका हुन्। जीवन, दर्शन, भोगाई, सौन्दर्य र प्रकृतिका बिम्बको रूपमा गर्ने भद्रकुमारीका यसअघि 141 पुस्तक प्रकाशित भएका छन्। एउटै मञ्चमा 49 पुस्तकहरू विमोचन गरिसकेकी भद्रकुमारीको विमोचन भएका पुस्तकहरूमा 2 वर्षको अन्तरालमा लेखिएका हुन्। विविध विधामा रचिएका पुस्तकमा समग्र जीवनका भोगाई समेटिएका छन्। मैले लेखेको छु, कसको लागि भन्दा तपाईहरुको लागि। भविष्यमा तपाईहरु बुढाबुढी हुने मान्छेले त्यो किताबहरू खोजी खोजी पढ्नुपर्छ। के को लागि भन्दाखेरि बुढेसकालको तयारीको लागि। कसरी बुढेसकालमा पेन्सन हुनेले त पेन्सन खालान् र मनमोहनजीले म धेरै धेरै हृदयदेखि उहाँलाई धन्यवाद दिन्छु। प्रधानमन्त्री हुँदाखेरि कार्यक्रमकी प्रमुख अतिथि तथा नेपालकै प्रथम महिला न्यायाधीश सुशीला कार्कीले भद्रकुमारीका जीवनका आयामहरूका बारेमा प्रशंसा गरेकी छिन्। त्यो सँगै भद्रकुमारीका एकैपटक एउटै मञ्चमा विमोचन भएका पुस्तकहरू ओल्ड रेकर्ड अफ गिनिज बुकको लागि सम्भावना बोकेको बताएकी छिन्। गिनिज बुकमा त हामी कसैले त्यसलाई एप्लाई गर्नु पर्यो, उसले आएर हेर्छ अनि हेरेर संसारभरिको अध्ययन गरेर अनि गिनिज बुकमा नाम आउने रहेछ भने ल्याइदिन्छ पनि। तर यो मुलुक चाहिँ वास्तवमा भन्ने हो भने सुन मात्रै होइन कि हिराको टुक्रा हो। हामीले यो हिराको टुक्रालाई चाहिँ हामीले त प्रदर्शनै गर्न सकेनौं कि नेपालमा। साहित्यका सबै विधामा कलम चलाउने भद्रकुमारी 92 वर्षकी भइसकेकी छिन्। 2 वर्षको अवधिमा 151 पुस्तक लेखेकी घले सामाजिक कल्याणकी पूर्व मन्त्री समेत रहेकी हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब बिजनेस न्यूज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले उत्पादनमूलक कार्यमा युवाहरूको सक्रिय सहभागिता हुनुपर्ने बताउनु भएको छ। नेपाल युवा उद्यमी मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको 8औं महिला उद्यमी सम्मेलन उद्घाटन गर्दै मन्त्री भूषालले नयाँ पुस्तालाई उत्पादनसँग जोड्न 753 वटै स्थानीय तहमा युवा उद्यमीको संस्था विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। आयातमुखी अर्थतन्त्रलाई सुधार गर्न र निर्यात प्रबन्धन गर्न उत्पादन विस्तार गर्नुपर्ने र त्यसका लागि देशभरका युवा उत्पादनमा संलग्न हुनुपर्ने उहाँले बताउनुभयो। कृषि उत्पादनमा युवा आकर्षित भए मात्रै देश समृद्धिको बाटोमा अघि बढ्ने उहाँको भनाइ छ। देशले वर्षेनी 3 खर्ब रुपैयाँ बराबरको कृषिजन्य सामग्री आयात गर्नु परेकाले कृषि उत्पादन तथा उत्पादकत्व विस्तार गर्ने उद्योगलाई सरकारले सहयोग गर्ने मन्त्री भूषालले औल्याउनुभयो। कार्यक्रममा मञ्चका अध्यक्ष उदीप श्रेष्ठले युवालाई उद्यमशीलतामा जोड्न आफूहरू लागि परेको उल्लेख गर्दै आगामी दिनमा देशभरका युवालाई संगठित गरेर उद्यममा लाग्न प्रेरित गर्ने जानकारी दिनुभयो। अब इन्टरनेशनल न्यूज। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी नेता भोलोदिमिर जेलेन्स्कीलाई भेट गर्ने भएका छन्। महासचिव गुटेरेसले मंगलबार राष्ट्रपति पुटिनलाई मस्कोमा भेट्नेछन्। गुटेरेसले विदेश मन्त्री सर्गेई लाभ्रोभसँग पनि भेट गर्नेछन्। पुटिन र लाभ्रोभसँगको भेटपछि महासचिव गुटेरेसले बिहीबार किभका युक्रेनी राष्ट्रपति पुटिन र विदेश मन्त्री त्रिमित्रो कुलेबासँग भेट गर्नेछन्। रुस र युक्रेन दुवै राष्ट्रसङ्घका संस्थापक सदस्य हुन्। युक्रेन युद्ध अन्त्यका लागि राष्ट्रसङ्घमाथि चर्को दबाव रहेको छ। रुस र युक्रेन दुवै राष्ट्रसङ्घका संस्थापक सदस्य रहेका छन्।
भारतमा थप 2500 कोरोना संक्रमित भएका छन् भने 33 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 2527 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। संघीय स्वास्थ्य मन्त्रालयले दैनिक संक्रमित र मृतकहरूको संख्या पछिल्लो दिनमा बढ्दै गइरहेको जनाएको छ। यसअघि शुक्रबार सार्वजनिक भएको विवरणमा 2451 जना संक्रमित भएको देखिएको थियो। पछिल्लो एक दिनमा 1665 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यसैबीच चीनको सान्घाईमा कोभिडका कारण थप 12 जनाको मृत्यु भएको छ। कोभिड संक्रमणको चपेटामा परेको सान्घाईमा पछिल्लो 7 दिन हो जसो संक्रमणका कारण मृत्यु भएको छ। यसअघि 11 जना संक्रमितको मृत्यु भएको विवरण सार्वजनिक भएको थियो। पछिल्लो 24 घण्टामा सान्घाईमा 20,634 जना नयाँ संक्रमित भेटिएका छन्। पछिल्लो पटक कोभिडबाट मृत्यु भएका व्यक्तिहरू वृद्ध रहेको चीन सरकारले जनाएको छ। त्यस्तै उनीहरू कसैले पनि कोभिड खोप नलगाएको सरकारले दावी गरेको छ। अब पालो स्पोर्ट्स न्यूजको। इन्डियन प्रिमियर लीग आईपीएल टिम दिल्ली क्यापिटल्सका कप्तान ऋषभ पन्त सहित 3 जनालाई जरिवाना गरिएको छ। आईपीएलको 34औं खेलमा शुक्रबार राति राजस्थान रोयल्स विरुद्ध अन्तिम ओभरमा फुलटस बलमा नोबल मागपछि उत्पन्न भएको विवादको कारण उनीहरूलाई जरिवाना गरिएको हो। आईपीएलको नियम अनुसार दिल्लीका कप्तान ऋषभ पन्त, सहायक प्रशिक्षक प्रवीण अमरे र तीव्र गतिका बलर शार्दुल ठाकुरलाई कारवाही गरिएको छ। पन्थ र अमरेलाई म्याच फीको 100% र शार्दुल ठाकुरलाई 50% म्याच फी जरिवाना गरिएको छ। अमरेलाई भने एक खेलमा प्रतिबन्ध लगाइएको छ। उनले बिहीबार दिल्लीले खेल्ने कोलकाता नाइट राइडर्ससँगको खेल गुमाउनेछन्। नेपाल ओलम्पिक कमिटी एनओसीले 19औं एसियन गेम्स एसियाडका लागि नेपाली खेलाडीको अन्तिम सूची जुन महिनाको अन्तिम साता पठाउने भएको छ। चीनको हाङहौमा सेप्टेम्बर 10 देखि 25 तारिकसम्म आयोजना हुने एसियन गेम्सका लागि नेपालले खेलाडीको अन्तिम नामावली जुन अन्तिम साता पठाउने एनओसीका महासचिव नीलेन्द्र राजश्रेष्ठले बताउनुभयो। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले नेपालको 19औं एसियन गेम्समा 23 खेलमा प्रतिस्पर्धा गर्ने टुङ्गो लगाइसकेको छ। नेपालले एसियन गेम्समा तेक्वान्डो, कराते, बक्सिङ, एथलेटिक्स, साइक्लिङ, फुटबल, महिला, गल, कुस्ती लगायतमा सहभागी जनाउनेछन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। पालिका चुनावको लागि उम्मेदवारी दर्ताको तयारी पूरा, आइतबार र सोमबारसम्म दर्ता गरिसक्न आयोगको अपिल। पाँच दलीय गठबन्धन बीच जिल्ला तहमा भइरहेको सिट बाँडफाँड प्रति अध्यक्ष नेपालको असन्तुष्टि, एमालेले षड्यन्त्र गरेको आरोप। पालिका प्रतिनिधिको तलब भत्तामै सकिन्छ मासिक 15 करोड रुपैयाँ, विकास निर्माणका काम भने सन्तोषजनक नभएको गुनासो। राष्ट्रसङ्घीय महासचिवद्वारा रुस र युक्रेनी राष्ट्रपतिसँग भेट्दै जारी युद्धको अन्त्यको लागि दबाव। र दिल्ली क्यापिटल्सका कप्तान पन्त सहित 3 जनालाई कारवाही। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।